हार्दिक नमस्कार। आज म चाहिँ कार्यक्रम स्पन्दन पेजबाट आज चाहिँ अफिमियन आउनुपर्ने खासै सूचना थियो। उहाँ बाइचान्स कुनै बाध्यतावश आउन सक्नु भएन, उहाँको नेटवर्कले काम नगर्दा। र म आज दलबहार साहिब दक्षिण भारतको केरलाबाट हजुर समक्ष उपस्थित भइसकेको छु। हजुरहरूलाई सम्पूर्णलाई एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, एकदमै हृदयदेखि नमन गर्न चाहन्छु। अबको 40-45 मिनट म लाइभ चलाउने छु यो साहित्यिक कार्यक्रम। आउनुहोस्, रचना राख्नुहोस्, तपाईको रचना तपाईकै वाचन र तपाईको रचना मेरो वाचनमा पनि चाहिँ म हजुरका रचनाहरूलाई पनि न्याय दिने कोसिस गर्नेछु। लक्ष्मी चौलागाई भाइ उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र लोचन सर उपस्थित भइसक्नु भएको छ, यही स्पन्दन कार्यक्रमको एकदमै दरिलो खम्बा, उहाँलाई पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्दछु र स्वागत गर्न चाहन्छु। र तमाम अग्रजज्यूहरू चाहिँ मैले देखिसकेको छु। आउनुहोस्, केही समय साहित्यिक भलाकुसाली गरौँ। अनि दुर्गा मन्दिर म्याम पनि कार्यक्रममा चाहिँ उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्छौँ। यो कार्यक्रम स्पन्दनकी कुशल सञ्चालिका हुनुहुन्छ उहाँ पनि। र आज म बाध्यतावश अचानक लाइभमा आउनुपर्ने परिस्थिति अवस्था आयो अहिलेको। आउनुहोस्, तपाईँका रचना राख्नुहोस्। हजुर चाहिँ जोडिन चाहनुहुन्छ भने पनि म एड गर्नेछु। र म मेरो एउटा सानो रचना पस्किने जमर्को गर्दछु। सागर आँसु सर पनि उपस्थित भइसक्नु भएको छ, हजुरलाई पनि एकदमै हृदयदेखि भव्य आभार व्यक्त गर्न चाहन्छु। स्वागत छ सर, हजुरलाई नमन सर भन्नुभएको छ। र सन्तोष माइलो पनि उपस्थित भइसक्नु भएको छ, नमस्कार सर हजुर भन्नुभएको छ, हजुरलाई पनि एकदमै भव्य स्वागत छ। र यो स्पन्दनको बसाइमा हजुरलाई एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र लोकेन्द्र राणाजी पनि हेलो सर, म चाहिँ इन्डियाको सिमलादेखि छौँ सर भन्दै हुनुहुन्छ, उहाँलाई पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। तमाम साहित्यिक मनमुटुहरू उपस्थित भइसक्नु भएको छ, हजुरलाई चाहिँ एकदमै हृदयदेखि आभार व्यक्त गर्दै हजुरका रचना हजुरकै मुखार बिन्दुबाट वाचन गर्नुहुन्छ भने पनि म जोड्नेछु, कलप्सनमा लिनेछु। सुरेश तामाङ, जितेन्द्र गुरु, आउनु भएको छ। र म मेरो आफ्नै रचना वाचन गर्नेछु पहिला, र त्यसपछि हजुरहरूलाई चाहिँ जोड्नेछु म। चन्द्रा छेत्री उपस्थित भइसक्नु भएको छ, हजुरलाई पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। नमस्ते हजुर, म साउदीबाट हेर्दैछु हजुरको लाइभ भन्नुभएको छ प्रकाश रिसाइलले, हजुरलाई पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र हिउँकला हाँसी खतिवडा म्याम पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हार्दिक नमन सबैमा भन्नुभएको छ, एकदमै छन्द कविका एकदमै कुशल कविवर दिल बहादुर महराज्यू, हजुरलाई पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र म आफ्नो गजल चाहिँ वाचन गर्नेछु पहिला। पीडा सहेर पनि मुस्कुराउनु त आमाको कला हो, पीडा सहेर पनि मुस्कुराउनु त आमाको कला हो, परिवारको निम्ति कहिल्यै नथाक्ने बाको पैतला हो, परिवारको निम्ति कहिल्यै नथाक्ने बाको पैतला हो। सुन जस्तो आफ्नो गुण स्थिर बनाउनुहोस्, सुन जस्तो आफ्नो गुण स्थिर बनाउनुहोस्, त्यो सजाउने स्थान चाहे खुट्टा हो चाहे गला हो, त्यो सजाउने स्थान चाहे खुट्टा हो चाहे गला हो। पीडा सहेर पनि मुस्कुराउनु त आमाको कला हो, परिवारको निम्ति कहिल्यै नथाक्ने बाको पैतला हो। एक विवश नारीलाई भन्छन् अलक्षिणा हो अबला हो,
दोस्रो श्रीमती भित्र्याउनेको घरमा गई भोज खानेहरू नै, दोस्रो श्रीमती भित्र्याउनेको घरमा गई भोज खानेहरू नै एक विवश नारीलाई भन्छन् अलक्षिणा हो, अबला हो। पक्कै फुलेको फुलले सुगन्ध दियो शोभा बढायो, पक्कै फुलेको फुलले सुगन्ध दियो शोभा बढायो। तर यो नभुलोस् यहाँसम्म संरक्षण गर्ने गमला हो, यहाँसम्म यो नभुलोस् यहाँसम्म संरक्षण गर्ने गमला हो। एकदमै हृदयदेखि आभार व्यक्त गर्दछु। एकदमै अग्रज गुरुको पनि उपस्थित तमाम देखेको छौँ। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। दुर्गा छेत्री गुरु एकदमै हजुरलाई स्वागत छ। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। केशव राज देवकोटा गुरु उपस्थित भइसक्नु भएको छ। हजुरलाई पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र जोडिन चाहनुहुन्छ भने चाहिँ म चाहिँ के कस्तो छ जानकारी गराउनु होला। लक्ष्मी चौलागाई भाइलाई पनि चाहिँ जानकी म्याम उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र शोभनजीको एउटा चाहिँ जिन्दगीमा के आएको छ यो उहाँले चाहिँ बिदा खुलाउनु भएको छैन, पठाउनु भएको छ। त्यही पनि म चाहिँ वाचन गर्ने कोसिस गर्नेछु। जिन्दगीमा माया पनि 2 दिनको खेल रहेछ, जिन्दगीमा माया पनि 2 दिनको खेल रहेछ। जवानीलाई बिगार्दिने अनौठो यो भेल रहेछ। जिन्दगीमा माया पनि 2 दिनको खेल रहेछ, जवानीलाई बिगार्दिने अनौठो यो खेल रहेछ। प्रेम अनि प्रेमिकाको मिलन हो भन्थे माया, प्रेम अनि प्रेमिकाको मिलन हो भन्थे माया। बास्ना आउने हराउने चमेलीको तेल रहेछ। आहा, बास्ना आउने हराउने चमेलीको तेल रहेछ। के गरिन् आजसम्म यही मायाको लागि मैले, के गरिन आजसम्म यही मायाको लागि मैले। भाडा दिए चल्ने हजुर सार्वजनिक रेल रहेछ, भाडा दिए चल्ने हजुर सार्वजनिक रेल रहेछ। बाहिर चोड नदेखिने मायाको यो पिटाइमा, बाहिर चोड नदेखिने मायाको यो पिटाइमा। कैदी थुन्ने भन्दा पनि अझ कठोर जेल रहेछ, कैदी थुन्ने भन्दा पनि अझ कठोर जेल रहेछ। तिम्रो लागि भनेर घर परिवार छोडी आए, तिम्रो लागि भनेर घर परिवार छोडी आए। हर्ष न विस्पात यो कागलाई पाकिया बेल रहेछ, हर्षात न विस्मात यो कागलाई पाकिया बेल रहेछ। एकदमै हृदयदेखि आभार व्यक्त गरे हजुरलाई चाहिँ यो मिठो रचनाको लागि। हजुरले चाहिँ बिदा खुलाउनु भएको छैन, बिदा खुलाइदिनु होला सकभर। र म दुर्गा छेत्री गुरुलाई अहिले निम्त्याउने छु। के कस्तो छ मैले दुर्गा छेत्री गुरुलाई चाहिँ एड गर्न खोजेको हुँ, नो एन्सर भन्यो। हजुर के कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनु होला। जोडिन चाहनुहुन्छ भने म चाहिँ हजुरलाई एड गर्नेछु अवश्य पनि। नो एन्सर भिडियो अगस्ट भनिराखेको छ, एड गर्न मिलिरहेको छैन। जमुना जैसी केशर बोहरा, म चाहिँ केशव राज देवकोटा गुरुलाई चाहिँ एड गर्न गइरहेको छु अहिले। एडिटिङ देखाइरहेको छ केशव राज देवकोटा गुरुवरलाई। के कस्तो छ अवस्था जानकारी गराउनु होला। एडिटिङ लामो एडिटिङ देखाइरहेको छ। सन्तोष कोइराला चाहिँ हेलो भन्दै आउनुभएको छ। हार्दिक नमन गुरुवर, एकदमै हृदयदेखि आभार व्यक्त गरे। जोडिदिनु भयो, स्पन्दनमा आइदिनु भयो, एकदमै खुसी लाग्यो। हो यो सञ्जालमा जोडिदिनु भयो, मलाई पनि खुसी लाग्यो। फेरि आज पनि जोडिन पाएँ र यो अवसरमा म सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। म अब बाँकी आफ्नो परिचय र कवितातिर जाउँ कि? हस् गुरु, छोटो परिचय राखेर आफ्नो चाहिँ रचना पस्किनु होला। हस्, मेरो नाम केशवराज देवकोटा, घर बागचौर नगरपालिका, वार्ड नम्बर 5 सल्यान र हाल बसाई चाहिँ वार्ड नम्बर 7 कोटबारा। म आफ्नो कविता वाचन गर्नतर्फ लाग्छु। यो कविता मैले आज पनि तोटक छन्दमै पञ्चचामर छन्दमा वाचन गर्ने अनुमति माग्दछु।
एकदमै सर पञ्चचामर छन्द एकदमै मेरो पनि एकदमै मनपर्ने छन्द हो, गुनगुनाउनु होला। हजुर प्रयास मेरो अब सानातिना प्रयासहरू हुन्, प्रयासहरूबाट क्रमशः अलिअलि बामे सर्दै सर्दै गरेको अवस्थामा छु। तैपनि यहाँको सामुमा म यो कविता वाचन गर्ने पुनः अनुमति माग्दै म सुरु गरेँ। हस् सर, अहिलेको समय हजुरलाई प्रदान गर्दछु सर। भित्रको कथा छ देशभित्रको, यसको शीर्षक छ दुखन्त नै विचित्रको कथा छ देशभित्रको, दुखित भावनाले बताउँदैछु मित्र हो, जलेर गाउँ नष्ट भो यदा कदा त सुन्छु म, भूकम्प जो गयो हिजो झसङ्ग आज हुन्छु म, जहाँ थियो जहाँ न जो निवास नै ढल्यो अरे, पहाड भत्किँदैछ रे जलाम्य भई गल्यो अरे, मधेस फाटकी भनौँ डुबानमै पर्यो अरे, लहु नहार व्यक्ति जो प्रकोपमै मर्यो अरे, हिमाल चढ्न आउँदा हराइन्छ रे उतै, छबीर यही भनेर जो मराइन्छ रे कतै, आकाशबाट उड्छ जो जहाज नै खस्यो अरे, सुरम्य गाउँमा कता पहाड नै खस्यो अरे, लहेर बुझ्न सक्छको प्रकोप हुन्छ रे भनी, लहेर बुझ्न सक्छको प्रकोप हुन्छ रे भनी, सशक्त द्वन्द्वमा पर्यो स्वदेश यो हिजै पनि, पुगेर देशभक्त जो विदेशको कतारमा, बजार छपाखुरी उतै पुगेर नै हतारमा, विदेशमा गयो कता अपाङ्ग नै भयो, त्यो जहान भो महान दुखमा पर्यो, कमाई ल्याउला कहाँ अकालमै त मर्यो, बढेर आउँदा नदी बगेर बस्ती गइसक्यो, जताततै म देख्छु यही असह्य आज भइसक्यो, सवार यात्रुको थियो खराब त्यही भयो अरे, छिमेक दाई जो थियो शराबमै गयो अरे, प्रहार रोगले यता छिमेक नै सखाप भो। यो मैले पहिल्यै जाजरकोटमा धेरै बिरामी परेर धेरै मरे, त्यस बेलाको मैले घटनालाई आधार मानेर गराएको थिएँ। प्रहार रोगले यता छिमेक नै सखाप भो, अशक्त शोक भोकमा परेर नै अभाव भो, विरोधदायी भाइको सुनिन्छ मानचित्रको, अहिले त मानचित्रकै झगडा छ नि स्वदेश, विरोधदायी भाइको सुनिन्छ मानचित्रको, दुखन्त नै विचित्रको कथा छ देशभित्रको, विरोधदायी भाइको सुनिन्छ मानचित्रको, दुखन्त नै विचित्रको कथा छ देशभित्रको, दुखन्त नै विचित्रको कथा छ देशभित्रको, कथा छ देशभित्रको। धन्यवाद।
कथा छ देशभित्रको। एकदमै धन्यवाद हजुरले चाहिँ स्पन्दन कार्यक्रमको दैलो एकदमै मिठो छन्द कविता पञ्चबार छन्दमा चाहिँ गुनगुनाएर दैलो उगारिदिनु भयो। एकदमै हृदयदेखि आभार व्यक्त गरे गुरुवर। एकदमै चाहिँ हजुरको यो उपस्थितिले एकदमै स्पन्दनको चाहिँ परिवार स्पन्दनको चाहिँ कार्यक्रम एकदमै गरिमय बनाइदिएको छ। आउँदा दिनहरूमा पनि हजुरको अझै साहित्यिक यात्रा एकदमै अगाडि बढ्नेछ र अगाडि हजुरको सदैव यो कार्यक्रममा हामीले हजुरका मिठा मिठा छन्द कविताहरू गीत गजलहरू सुन्न पाउनेछौँ भन्ने आशा राख्दै अहिले तमाम सर्जकहरूले हजुरको यो रचनामा मिठा मिठा कमेन्ट गरिदिनु भएको छ। उहाँलाई पनि कोसेली स्वरूप केही छोड्न चाहनुहुन्छ भने छोड्न सक्नुहुन्छ गुरुवर। सम्पूर्ण मलाई कमेन्ट दिएर मेरो हौसला बढाइदिने व्यक्तिहरूलाई, कविवरहरूलाई सबैलाई हार्दिक धन्यवाद छ। यसमा सञ्जालमा जोड दिनु भएकोमा हजुरलाई पनि धन्यवाद छ। म यति भन्दै सम्पूर्णमा पुनः हार्दिक नमनका साथ म बिदा भएँ। हस्, अहिले छुट्टिन्छौँ। पर्दा पछाडि रहेर भरपुर साथ दिनु होला। हस् हस्, धन्यवाद। फेरि पनि सम्पूर्ण सर्जकज्यूहरूलाई एकदमै गुरुवरज्यूहरूलाई हृदयदेखि आभार व्यक्त गरेँ मैले। र सम्पूर्ण हजुरको उपस्थितिले चाहिँ स्पन्दनको गरिमै बढिरहेको छ। अहिले चाहिँ देवकोटा गुरु उपस्थित हुनुभएको थियो, गुरुवर उपस्थित हुनुभएको थियो। एकदमै मिठो छन्द कविता सुनाएर पञ्चबार छन्दको कविता सुनाएर गइसक्नु भएको छ। र म दीपक दाजु पनि चाहिँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि हृदयदेखि आभार व्यक्त गरेँ। र बेहोसी कृष्ण कार्की ज्यू गुरुवर पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि हृदयदेखि आभार व्यक्त र स्वागत गर्छौँ स्पन्दनको कार्यक्रममा। र म सुरेश, हाम्रो कुशल सञ्चालक सुरेश पाण्डे सर पनि उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि हृदयदेखि आभार व्यक्त गर्दछु म। र आज म यो कमेन्टतिर नगएर आज म हजुरका रचना र यो चाहिँ हजुरलाई जोड्ने यसमा निम्त्याउने उसमा कोसिसमा ज्यादा रहनेछौँ। अहिलेको बसाइमा म दुर्गा छेत्री गुरुवरलाई जोड्नेछौँ र उहाँलाई पनि एडिटिङ देखाइरहेको छ र सकभर हामी हुनेछौँ। र उहाँबाट पनि हृदयदेखि आभार व्यक्त गरे गुरुवर। एकदमै चाहिँ स्वागत छ हजुरको कार्यक्रममा। उपस्थित हुनभन्दा पहिल्यै सम्पूर्णलाई नमस्कार भनिसकेको छु भने आजका कुशल कार्यक्रम प्रस्तुता प्यारो भाइलाई 3 मुरी नमस्कार भनेको छु। अहिले पनि 3 मुरी नै नमस्कार। र मलाई जोडेर मेरो रचना वाचन गर्ने अवसर जुटाइदिनु भएकोमा हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु। धेरै भूमिका बाँधिन म। हजुरको चाहिँ उपस्थितिले एकदमै गरिमय स्पन्दनको कार्यक्रमको गरिमय बढेको छ। हजुरको लागि अहिले यो समय हजुरलाई चाहिँ म अर्पण गर्न चाहन्छु। हजुर मजाले कोसेली गुनगुनाउन सक्नुहुन्छ गुरु। मैले कविता लिएर आएको छु आज। सबै धेरै गजल ल्याए पनि आज कविता लिएर आएको छु। कविताको शीर्षक राखेको छैन। कविताको शीर्षक यहाँ भएका श्रोताहरूले यो राख्नु पर्दछ भनेर अवश्य पनि प्रतिक्रिया दिनुहुन्छ। त्यसकारण मैले बिना शीर्षक नै यो कविता वाचन गर्ने अनुमति चाहन्छु। हस् सर। पीडा केवल बुझ्छलौ सडकका भोका र नङ्गाहरू, भन्दैछौ धनमा सबै छ ममता स्वार्थी र बाङ्गाहरू। कात्रो मात्र लिएर जानु छ यहाँ छोडेर सारा धन, कुर्लन्छौ किन हे मनुष्य धनमा सम्झेर हेरी भन। कुर्लन्छौ किन हे मनुष्य धनमा सम्झेर हेरी भन। कस्तो खेल रहेछ तस्कर बनी बेचिन्छ बाबा मुआ, जिल्लादेखि कुना मिति नगरमा देशै बनाए धुजा। आफ्नो स्वार्थ लुटिन्छ यो जगतमा, देखिन्न आफ्नोपन। कुर्लन्छौ किन हे मनुष्य धनमा सम्झेर हेरी भन। बुवासा स्याल मिलेर देश सकियो, गाह्रो छ यो जिन्दगी। राखेको हुन सक्छ यो सदनले कर्जाली बन्धकी।
नेताको मनमा छदाग बुझलौ कालो र मैलो मन कुर्लन्छौ किन हे मनुष्य धनमा सम्झेर हेरी भन कुर्लन्छौ किन हे मनुष्य धनमा सम्झेर हेरी भन त्रेतादेखि चलेछ यो अगतिलो लुट्ने र चुस्ने नसा निर्धाले दबिएर बस्छ बिचरा देखिन्छ कस्तो दशा यस्तो हैकम देखियो मुलुकमा चल्दैन लौ जीवन कुर्लन्छौ किन हे मनुष्य धनमा सम्झेर हेरी भन कुर्लेर किन कुर्लन्छौ किन हे मनुष्य धनमा सम्झेर हेरी भन कैयौँको सिउँदो पुछेर रमिता मान्दैछ गद्दिली पानी छैन यता उबस्छ मदिरा हुस्की र मार्फाली बोकेको खुकुरी यसै थिइन है गल्ती नसोचौ जन कुर्लन्छौ किन हे मनुष्य धनमा सम्झेर हेरी भन कुर्लन्छौ किन हे मनुष्य धनमा सम्झेर हेरी भन अन्तिम श्लोकमा छु यस्ता कंस भए भने सदनमा चेली लुटिन्छन् बुझौं माग्दै न्याय गयौं भने सडकमा सारा चुटिन्छन् बुझौं बन्दा रावण त्यो मरामन बने के सार होला तन कुर्लन्छौ किन हे मनुष्य धनमा सम्झेर हेरी भन बन्दा रावण त्यो मरामन बने के सार होला भन कुर्लन्छौ किन हे मनुष्य धनमा सम्झेर हेरी भन कुर्लन्छौ किन हे मनुष्य धनमा सम्झेर हेरी भन सम्झेर हेरी भन धन्यवाद एकदमै गुरुवर हजुरका कविताहरू प्रायः सबै कविताहरू सशक्तै हुन्छन् हजुर त फेरि चाहिँ मलाई एउटा छन्दमा प्रयास सिकाउने गुरु पनि हुनुहुन्छ एकदमै हृदयदेखि आभार व्यक्त गरेँ आज मेरै कार्यक्रममा हजुरलाई उपस्थित गराएर चाहिँ हजुरको एउटा मिठो साधुल विकृत छन्दमा चाहिँ लोकप्रिय छन्द सुन्न पाउँदा एकदमै यो कान पनि एकदमै पवित्र भएका छन् र आत्माले पनि एकदमै सन्तुष्टि पाएको छ र तमाम गुरुवर र अग्रज्यूहरूले पनि हजुरको यो रचनामा तमाम मिठा मिठा कमान्डहरू प्रतिक्रियाहरू दिनुभएको छ उहाँ सम्बन्धी केही कोसेली छोड्न चाहनुहुन्छ भने हजुरले छोड्न सक्नुहुन्छ सर सर्वप्रथम त मेरो प्यारो भाइको वाचन शैली साथसाथै लेखन शैली एक रूपमा अगाडि बढेर शिखर छुमोस् यही कामना गर्दछु यहाँ उपस्थित हुनुभएका सम्पूर्णको पल शुभ रहोस् उहाँहरूले दिनुभएको प्रतिक्रियालाई मैले आशीर्वाद सम्झेर ग्रहण गर्नेछु यो रचनालाई के नाम राख्दा उपयुक्त होला भनेर पनि यहाँ अवश्य आदरणीय व्यक्तित्वहरूले भन्नुहुनेछ मैले भनिसकेँ यसमा शीर्षक राखेको छैन सम्पूर्णको पल शुभ रहोस् फेरि अर्को दिन भेट्ने बाचा गर्दै बजे लिन चाहन्छु जय साहित्य हस् गुरुवर पर्दा पछाडि रहेर भरपुर साथ दिनुहुनेछ भन्ने आशा लिएको छौँ अहिलेको लागि बिदा गर्न चाहन्छु हजुरलाई हस् शुभरात्रि हाम्रो एकदमै कविता गीत गजलमा चाहिँ कलम चलाउनु हुने एकदमै लोकप्रिय एकदमै आत्मीय व्यक्तित्व चाहिँ गुरुवर दुर्गा छेत्री गुरु उपस्थित भएर मिठो साधुल विकृत छन्द कविता गुनगुनाएर गइसक्नु भएको छ र उहाँको कविता एकदमै भव्य थियो र सभ्य थियो र आउँदा दिनहरूमा पनि उहाँको चाहिँ साहित्यले शिखर चुमोस् र प्रत्येक पाइला पाइलामा प्रगति मिलोस् साहित्यिक क्षेत्रमा भन्दै म अहिले चाहिँ फेरि अरू सर्जकज्यूहरूलाई पनि निम्त्याउने कोसिस गर्नेछु कमेन्टतिर म आज जाने छैन किनकि मेरो आज पहिलो लाइभ कार्यक्रम भएको हुनाले चाहिँ कुनै गल्ती कुनै कमी कमजोरी भए औल्याइदिनु हुनेछ भन्ने पनि मैले एकदमै आशा लिएको छु र तमाम गल्ती हुन्छन् र औल्याइदिनु हुनेछ भन्ने मैले आशा लिएको छु म अहिले अझ फेरि सर्जकज्यूलाई नै निम्त्याउने छु अहिले म चाहिँ
बेहोसी कृष्ण कार्कीजीलाई निम्त्याउने छौँ अहिले। के कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनु होला। बेहोसी कृष्ण कार्कीजीलाई म निम्त्याउने छु र पालै पालो सम्पूर्ण अग्रजीवहरूलाई पनि निम्त्याउने कोसिस गर्नेछु। धैर्य भएर बसिदिनु हुन चाहिँ अनुरोध गरेँ मैले। स्वागत छ सर, स्वागत छ हजुरलाई। एकदमै यो कार्यक्रममा निम्त्याउन पाउँदा एकदमै खुसी भएको छौँ। हजुर हजुर धेरै धेरै धन्यवाद कार्यक्रममा जोडिदिनु भएकोमा। मिठो रचना कोर्नुहुन्छ, मिठो स्वरमा गुनगुनाउनुहुन्छ। यो अवसर तमाम साहित्यिक क्षेत्रहरूमा पनि मैले प्राप्त नगरेको होइन, तमाम देखिरहेको छु मैले। आज के कसैले ल्याउनु भएको छ स्पन्दनको बसाइमा मिठो स्वरमा गुनगुनाउनु हुनेछ भन्ने आशा लिएको छु। छोटो परिचय राखेर अगाडि बढ्न अनुरोध गरेँ मैले। आज मसँग गुनगुनाउने खालको रचना छैन, म अहिले त्यति उसमा पनि थिएन, त्यही पनि यहाँ उपस्थित भएको थिएँ। म एउटा कविता छ मेरो पुरानो कविता पहिले नै लेखेको, त्यही कविता चाहिँ यहाँ राख्न चाहन्छु अहिले। हस् गुरुवर, अगाडि बढ्नुहोस्। म कृष्ण कार्की डरी सुनसरी, हाल मलेसियामा छु। म आज एउटा कविता लिएर, कविता यसो कहिलेकाहीँ कविता पनि लेख्ने हुनाले त्यति प्रशस्त त लेख्दिनँ, यो सिकारु कविता नै हो र यो धेरै पहिलेको हो र यसैलाई म आज वाचन गर्न चाहन्छु। हस् गुरुवर, अगाडि बढ्नुहोस्। अहिलेको समय हजुरलाई प्रदान गरिरहेको छु। शिक्षित बेरोजगार युवा कविताको शीर्षक। सुखद भविष्यको सपना सजाउँदै, सुखद भविष्यको सपना सजाउँदै उच्च शिक्षा हासिल त गर्यो बाबु आमाले, खाइ नखाइ खटेर दिनरात गरेको योगदान जो छ, आज त्यही योगदानको मूल्य चुकाउन तयार छ ऊ पनि र अघि बढ्दैछ मनमा उमङ्ग अनि केही गर्ने जाँगरका साथ। थाहा छैन कहाँ अनि कस्तो जागिर पाउने हो र के पुरा होला त त्यो जागिरले उसको सपना। शङ्कै छ किनकि यहाँ भ्रष्टाचारी अनि घुसखोरीहरूको जमात जो छ, तर पनि विश्वस्त छ ऊ आफ्नो क्षमतामा र अघि बढ्दैछ यो सहरको भिडमा प्रमाणपत्र हातमा लिएर। कहिले एउटा दैलो कहिले अर्को दैलो चल्दैछ सिलसिला जागिर खोज्ने, त्यसैले सरको घामको अनि झरीको पनि परवाह छैन। नापिरहेको सडक अनि ढकढक्याइरहेको छ ढोका, निरन्तर निरन्तर दिन रात हप्ता महिना बित्दैछन्, तर खै उसलाई जागिर अनि उसले आर्जन गरेको उच्च शिक्षाको फल हो। यसरी बढिरहेका छन् शिक्षित युवा देशमा, हो यसरी नै बढिरहेका छन् शिक्षित युवा देशमा, जसले आफ्नै भूमिमा केही गर्ने सोच त गर्छन् तर मक्किरहेको छ प्रमाणपत्र दिनदिनै। त्यसैले त अन्तिम विकल्प रोज्छन् परदेश अनि बेच्न सुरु गर्छन् आफ्नो श्रम र जवानी। हेर्नुस् त कति हराभरा छ आज उनीहरूकै पसिनाले सिंचित मरुभूमि पनि, तर त्यहाँ पनि शोषणमा नै छन् युवाहरू। श्रमको उचित मूल्य नै छैन, तर पनि नहुनु मामा भन्दा कानु मामा बेस ठान्दै बगाइरहेका छन् पसिना निरन्तर। तर हाम्रो सरकार न रोजगार दिन सक्छ, न त विदेशिएका युवाको जीव धनको सुरक्षा नै। निकममा हाम्रो सरकार न रोजगार दिन सक्छ, न त विदेशिएका युवाको जीव धनको सुरक्षा नै। जान्दछ त केवल तिनै युवाको पसिनाले आर्जित रेमिटेन्सले आफू अनि भ्रष्टाचारीहरू पोस्न। त्यसैले त आतुर देखिन्छ दिनहुँ लाखौं युवालाई खाडीतिर धकेल्न। विवश छन् युवा पनि मुटुमाथि ढुङ्गा राख्न, र त विदेशिन्छन् श्रमसँग पैसा साट्न। आफ्नै मातृभूमिलाई सुन्दर शान्त अनि हराभरा बनाउने चाहना हुँदा हुँदै पनि, आफ्नै मातृभूमिलाई सुन्दर शान्त अनि हराभरा बनाउने चाहना हुँदा हुँदै पनि। हजुर धन्यवाद, यति नै हो मेरो कविता। एकदमै हजुरले एकदमै मन छुने मिठो कविता, परदेशदेखि लिएर स्वदेशसम्मको सबै चाहिँ एकदम समस्त भाव समेटिएको एकदमै राम्रो भव्य सभ्य कविता पस्किनु भयो। एकदमै हृदयदेखि आभार व्यक्त गरेँ। आउँदा कार्यक्रममा
कार्यक्रमहरूमा पनि हजुर यसरी नै उपस्थित हुनुहुनेछ भन्ने आशा हाम्रो स्पन्दन परिवार सहित मैले लिएको छु र हजुरको रचनाप्रति मिठा मिठा प्रतिक्रियाहरू आएका छन् र यो प्रतिक्रिया सम्बन्धी केही कोसेली छोड्न चाहनुहुन्छ भने हजुरले छोड्न सक्नुहुनेछ। गुरुवर छोड्नुहोस्। सर्वप्रथम त कार्यक्रममा जोडेर मेरो रचना प्रस्तुत गर्ने मौका दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद र कार्यक्रममा उपस्थित भएर कार्यक्रम श्रवण गरी कार्यक्रमको शोभा बढाइदिनु हुने सम्पूर्ण श्रोता साहित्य अनुरागी महानुभावहरूमा पनि हार्दिक नमन तथा धन्यवाद भन्दै र मेरो रचनामा पनि मिठा मिठा प्रतिक्रिया व्यक्त गर्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक धन्यवाद भन्दै अहिलेको बसाइबाट बिदा दिन चाहे। हस्त नमस्ते, शुभरात्रि। हस्, शुभरात्रि सर। पर्दा पछाडि रहेर भरपुर साथ दिनुहुनेछ भन्ने आशाका साथ अहिले चाहिँ छुटिन चाहन्छु। शुभरात्रि, हजुरको पल शुभ रहोस्। हजुर, शुभरात्रि। कृष्ण परदेशी सर चाहिँ मलाई त अब उहाँको नाम पनि बोले, यहाँ चाहिँ कृष्ण परदेशी सर उपस्थित हुनुभएको थियो र एकदमै मिठो कविता सुनाएर परदेशदेखि स्वदेशसम्मको समस्त भाव मेटिएको एकदमै मिठो कविता गुनगुनाएर चाहिँ हाम्रो कार्यक्रमबाट गइसक्नु भएको छ। उहाँको चाहिँ एकदमै उत्तर प्रगतिको कामना गर्दै उहाँको साहित्यिक यात्राले चाहिँ सगरमाथा चुमोस् भन्दै म आज फेरि पनि तमाम अग्रजूहरूको एकदमै भव्य कविवरहरूको पनि उपस्थित देखेको छु। रसज्ञ छहरा गुरुवर पनि उपस्थित हुनुभएको छ। एकदमै हृदयदेखि आभार व्यक्त गरेको छु मैले। के कस्तो छ अवस्था जानकारी गराउनु होला गुरुवर। हजुरको चाहिँ एउटा रचना सुन्न पाए यो आत्मा र कान पनि पवित्र हुने थिए र म अब पालै पालो जोड्नेछु हजुरलाई। एकदमै हतार नगरी एकदमै पुरिदिनु हुनेछ भन्ने म आशामा छु र म अहिलेको बसाइमा लक्ष्मी चौलागाई जीलाई जोडिरहेको छु, एडिटिङ देखाइरहेको छ। उहाँले पनि कोसेली ल्याएर मिठो कविता ल्याएर कविता गजल मुक्तक ल्याएर चाहिँ गुनगुनाउनु छ भन्ने आशा लिएको छु। हार्दिक नमन हजुर। एकदमै स्वागत छ हजुरलाई कार्यक्रम स्पन्दनमा र जोडिदिनु भयो, एकदमै खुसी लाग्यो। आज नेपाली टोपीमा टलक्क टल्केर फेरि उपस्थित भइदिनु भयो, एकदमै हृदयदेखि आभार व्यक्त गरे। फोटो परिचय राखेर चाहिँ बढाउन सक्नुहुन्छ। धेरै धेरै धन्यवाद दाजु, आभारी रहे। हजुरको धेरै धेरै हृदयदेखि प्रणाम भन्न चाहे। अनि मलाई पहिलोचोटि तपाईँ पहिलोचोटि सहभागी भएको आज यो सौभाग्य पाएँ, मलाई जोडिदिनु भयो, त्यसको लागि म धेरै धेरै आभारी छु र सम्मान छ हजुरलाई दाजु। धेरै धेरै खुसी भएको छु। अब के भन्ने, सधैँको चाहिँ आज पनि कविता सुनाउने नै अनुमति चाहन्छु। त्यसभन्दा पहिले सानो परिचय दिँदैछु। हस्, अगाडि बढ्नु होला। मेरो नाम लक्ष्मी चौलागाई, बिजौरा सुर्खेत चौकुने 4 भएर हाल हैदराबाददेखि बोलिरहेको छु दाजु। अनि शीघ्र कविता सुनाउने अनुमति चाहन्छु। हजुर, अगाडि बढ्नु होला, अगाडि बढ्नु होला। धन्यवाद। म सानी छँदा छोडेर संसार जानुभो बुबाले, जानुभो बुबाले, निभाउनु भयो भूमिका बाउको हामीलाई काकाले। तिम्री उठान भागेर जान्न त्यतै जाऊ माग, राजी छु म त खुसी छन् आमा काट्दैनन् तिम्रो बात, काट्दैनन् तिम्रो बात। यो संसार छोडी गए नि बाबा बुझाउने हाम्रो मन, बुझाउने हाम्रो मन। हामीलाई हजुर 12 काकाले दुख हुन दिएनन्, दुख हुन दिएनन्। मानेनन् भने गरौँला बाटो उनको मन राखिदिउँ, मन राख्ने मन छ फुल्ने र फल्ने
यो शुभ आशिष लिऊ, यो शुभ आशिष लिऊ। म सानी छँदै छोडेर संसार जानुभो बाबाले, जानुभो बाबाले। निभाउनु भयो भूमिका बाउको हामीलाई काकाले। तिम्री हुठान भागेर जान्न त्यतै जाऊ माग। राजी छु म त खुसी छन् आमा, काट्दैनन् तिम्रो बात, काट्दैनन् तिम्रो बात। यो संसार छोडी गए नि बाबा, बुझाउने हाम्रो मन, बुझाउने हाम्रो मन। हामीलाई हजुर 12 काकाले दुख हुन दिएनन्, मानेनन् भने गरौँला बाटो उनको मन राखिदिउँ। मन राख्ने मन छ फुल्ने र फल्ने, यो शुभ आशिष लिऊ, यो शुभ आशिष लिऊ। धन्यवाद सर, यति नै। दाजु धन्यवाद। अनि यति नै। एकदमै हृदयदेखि आभार व्यक्त गरे प्यारो भाइ चाहिँ लक्ष्मी आदरणीय कवि अनि गजलकार नै भन्नुपर्छ। सम्पूर्ण विधामा कलम चलाउनुहुन्छ, एकदमै खुसी लाग्छ। हजुरले पनि आज पनि त्यस्तै मिठो कविता सुनाएर चाहिँ कान पवित्र र हृदयलाई खुसी दिनुभएको छ। आउँदा कार्यक्रमहरू पनि हजुरको कलमी यात्रा तिखारिँदै जाओस् र साहित्यले सगरमाथा चुम्दै जाओस्। र आउँदा कार्यक्रम स्पन्दनप्रति स्पन्दनलाई हजुरप्रति भरोसा छ र सम्पूर्ण कार्यक्रमहरू निहालेर एकदमै मिठा मिठा कविताहरू, मिठा मिठा गजल गीतहरू सुनाउनुहुन्छ। र यति भन्दै म चाहिँ मिठा प्रतिक्रिया आएका छन्, ती प्रतिक्रियाप्रति केही कोसेली छोड्न चाहनुहुन्छ भने छोड्नुहोस्। धन्यवाद दाजु, सबैले निहालिराख्नु भएको छ र प्रतिक्रिया दिइराख्नु भएको छ। उहाँहरू सम्पूर्णलाई हृदयदेखि नमन व्यक्त गर्दै अनि फेरि पनि यो कार्यक्रमलाई अघि पछिबाट साथ सपोर्ट गर्नेछु भन्ने बाचाका साथ छुट्टिने अनुमति चाहन्छु दाजु। फेरि सदा झैँ फेरि पनि उपस्थिति रहनेछ। शुभरात्रि। पर्दा पछाडि रहेर भरपुर साथ दिनु हुनेछ भन्ने आशा राख्दै र अहिले चाहिँ हजुरलाई चाहिँ कार्यक्रमबाट चाहिँ बाहिर आउँछु। एकदमै शुभरात्रि, शुभ पल। लक्ष्मी चौलागाई भाइ उपस्थित हुनुभएको थियो, मिठो कविता सुनाएर चाहिँ जानुभएको छ, गइसक्नुभयो। र उहाँलाई एकदमै उहाँको साहित्यिक यात्रा एकदमै अगाडि बढोस् र साहित्यिक यात्राले सगरमाथा चुमोस् भन्न चाहन्छु। र म फेरि पनि सर्जकज्यूहरूलाई नै दीप सागर सर हाम्रो कार्यक्रम स्पन्दनको एकदमै आदरणीय व्यक्तित्व, कुशल सञ्चालक हुनुहुन्छ। उहाँले पनि एउटा शीर्षक न्यायको ढोका भन्ने चाहिँ सायद कवितै हुनुपर्छ पोस्ट गर्नुभएको छ। सकभर म उहाँलाई नै उहाँकै मुखारबिन्दुबाट सुन्ने चाहिँ अवसर प्राप्त गर्नेछु, जोड्नेछु। र यो बसाइमा म चाहिँ अहिलेको बसाइमा म दीपक मोडबरी दाजुलाई चाहिँ जोड्नेछु र त्यसपछि म अरू सर्जकज्यूहरूलाई पनि पालो दिनेछु। धैर्यता अनुसार बस्नु होला। मेरो चाहिँ यो कार्यक्रम लाइभ स्वागत छ दाजु। हजुरलाई एकदमै आदरणीय व्यक्तित्व, एकदमै मिठो गद्य कविता गजलहरू चाहिँ एकदमै हजुरका भव्य उत्कृष्ट हुन्छन्, चाहिँ सुन्न पाइन्छ। आज पनि हजुरले चाहिँ कुनै न कुनै कोसेली ल्याउनु भएको होला र हामीलाई सुनेर मन्त्रमुक्त बनाउनु हुनेछ भन्ने आशा राख्दै हजुरलाई नै एकदमै स्वागत गर्न चाहन्छु दाजु। म त आज मन्त्र मुग्ध बनाउने भन्दा पनि मन्त्र मुग्ध चाहिँ भएँ जब भाइले कार्यक्रम सञ्चालन गरेको देखेर। पहिलो पटक प्रत्यक्ष प्रस्तुत भएर सधैँ सुन्ने र सुनाउने मात्र नगरी आज सुनाउन दिने ठाउँमा बसेर म त हार्दिक नमन गर्दछु भाइलाई। प्रणाम गरे दाजु। हजुरको माया ममता सदैव रहिरहोस्। सम्पूर्ण अग्रज गुरुहरूमा हार्दिक नमन, साथीभाइ र भाइ बहिनीहरूलाई पनि नमन। म त अझ
बेहोस नै छु जस्तो लागिराखेको छ। व्यवसा भाइ कहाँ के गर्दै हो भनेर सोध्दै थिएँ पहिला त म। अनि आज कसको आउने प्रकृति बहिनीको आउने पालो थियो। व्यवसा कहाँबाट जे होस् है, बधाई छ। पहिलो पटक यसरी उदाएर हामीहरूलाई सुनाउने मौका दिएकोमा। र आज म पनि अलिकति गधाले ढेँचु ढेँचु भने जस्तै भन्ने विचारमा आएको छु। हजुर दाजु, अवश्य। म दीपक मोडभरी मित्र, जन्म घर मकवानपुर जिल्ला हेटौडा, कर्म क्षेत्र अमेरिकाको मेरील्यान्ड। मेरो कविताको शीर्षक छ कविता हो जीवन। र यो कविता होइन, गीत हो। अब के कस्तो भएको छ, प्रयास चाहिँ गरेको हो। म त्यस्तो प्रयासलाई दुष्प्रयास भन्ने गर्दछु। सुनेर प्रतिक्रिया दिनु होला। कविता हो जीवन, ज्वलन्त कविता। कविता हो जीवन, ज्वलन्त कविता। कविताकै आधारमा बाँच्नु हो कविता। कविताले जीवन जीवन बनाउँछ। कविताले जीवन जीवन बनाउँछ। जीवन अब त कवितै भएछ। जीवन अब त कवितै भएछ। कविता हो जीवन, ज्वलन्त कविता। रग रगमा कविता, नसामा कविता। रग रगमा कविता, नसामा कविता। मुटुको धडकन भएको छ कविता। मुटुको धडकन भएको छ कविता। ज्योति हो आँखाको कवितै कविता। हर पाइला बढ्छन् सम्झेर कविता। हर पाइला बढ्छन् सम्झेर कविता। कविता हो जीवन, ज्वलन्त कविता। प्रेमी हो कविता, उपासक कविता। प्रेमी हो कविता, उपासक कविता। असफलता पछिको उपहास कविता। असफलता पछिको उपहास कविता। एकांकीमा जिउने प्रयास हो कविता। जीवन उदाङ पार्ने दुष्प्रयास हो कविता। जीवन उदाङ पार्ने दुष्प्रयास हो कविता। कविता हो जीवन, ज्वलन्त कविता। कविता हो जीवन, ज्वलन्त कविता। आहा आहा दाजु, एकदमै मार्मिक। यी शब्दहरू पनि कहाँबाट फुर्छन् र कसरी फुर्छन् भन्ने म त एकदमै अर्थव्यस्तमै छु। न रग रगमा कविता, नसा नसामा कविता, उपहार कविता,
दुष्प्रयास कविता सबै एकदमै समेटेर एकदमै भव्य र सभ्य कविता लिएर आउनु भएको थियो। हजुरले एकदमै सुनेर यी कान पवित्र भएका छन् र आत्मा पनि एकदमै खुसी भएको छ। एकदमै उपस्थिति जनाइदिनु भयो। हजुरलाई आज प्रत्यक्ष मेरो लाइभमा निम्त्याउन पाउँदा म पनि एकदमै ऋणी भएको छु र एकदमै खुसी भएको छु। आउँदा कार्यक्रमहरूमा पनि हजुर चाहिँ उपस्थित हुनुहुनेछ र यसरी साथ सपोर्ट दिनुहुनेछ स्पन्दनलाई भन्दै अहिलेको चाहिँ यहाँ हजुरको रचनाप्रति पनि मिठा मिठा प्रतिक्रियाहरू आएका छन्। हजुर उहाँलाई पनि केही कोसेली छोड्न चाहनुहुन्छ भने अवश्य छोड्न सक्नुहुन्छ। मैले गाउने दुष्प्रयास गरेँ, जस्तो मैले कवितामा भने जीवन उदाङ्ग पार्ने दुष्प्रयास हो कविता, त्यस्तै गाएर दुष्प्रयासै गरेको हो। मेरो गायकीतिर नजानु होला, मेरो शब्दमा ध्यान दिनु होला भन्दै म चाहिँ प्रतिक्रियाको लागि कार्यक्रम सकिएपछि म यहाँबाट बिदा भएपछि अनि प्रतिक्रिया हेरेर जवाफ दिने जमर्को गर्नेछु। जोडी देऊ दबसा भाइ र दबसा भाइलाई धेरै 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 बधाई र कार्य प्रगतिको शुभकामना दिँदै बिदा हुन्छु। जय साहित्य। हस् दाजु, म पनि चाहिँ हजुरलाई पर्दा पछाडि रहेर भरपुर साथ दिनुहुनेछ भन्ने बाचाका साथ हजुरका कार्यक्रम आयामहरू अझै सगरमाथाको शिखर चुमोस्। अझै पनि धेरै अगाडि चाहिँ धेरै राम्रो सभ्य र भव्य लेख्नुहुन्छ, भव्य तरिकाले उपस्थित भइरहनुहुन्छ। हरेक कार्यक्रममा मेरो कार्यव्यस्तताले चाहिँ हजुरसँग जोडिन नपाए पनि म चाहिँ हजुरका कार्यक्रम एकदमै कविता गजलहरू सुन्ने अवसर प्राप्त गर्छौँ। यसरी सुन्ने अवसर प्राप्त सदैव रहनेछ भन्दै म अहिले हजुरलाई पर्दा पछाडि राख्नेछु। दाजु, त्यहाँ हजुरलाई शुभ दिन। दीपक मुलबरी दाजु अमेरिकाको मेरील्यान्डबाट उपस्थित हुनुभएको थियो। एकदमै उहाँले आदरणीय व्यक्तित्व, एकदमै मिठा कविताहरू, मिठा गजलहरू लेख्नुहुन्छ र गुनगुनाउनु पनि हुन्छ र एकदमै मन्त्रमुग्ध बनाउनुहुन्छ र उहाँको साहित्य यात्राले सगरमाथा चुमोस् भन्दै चाहिँ तमाम सर्जक अग्रज गुरुवरहरू उपस्थित देखेको छु मैले र उहाँलाई चाहिँ एकमुष्ट मैले नाम नलिन सके पनि मैले चाहिँ सम्पूर्णलाई एकदमै हृदयदेखि आभार व्यक्त गर्दै र म आज अरू सर्जकलाई निम्त्याउने चाहिँ कोसिस गर्नेछु र म अहिले यसै स्पन्दनका एकदमै दरिलो खम्बा लोचन फुलको थुङ्गा सरलाई चाहिँ कार्यक्रममा निम्त्याउने उपस्थित जमर्को गरेको छौँ। एकदमै उहाँ उपस्थित हुनुहुनेछ र मिठो रचनाले ल्याएर मन्त्रमुक्त बनाउनुहुनेछ भन्ने आशा राख्दै हार्दिक नमन सर, हार्दिक नमन, एकदमै स्वागत छ हजुरलाई कार्यक्रममा। हार्दिक नमन सर। हजुर लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटहरूमा फुलको थुङ्गाको साहित्यिक नमन। मेरो त चाहिँ निद आउने बेला लगभग भइसकेको थियो सर। आज चाहिँ धेरै लामो समय पछाडि चाहिँ अपी बहिनीले म लाइभ चलाउँछु दादा भन्नुभएको थियो। ल हवस् भनेको थिएँ मैले, तर के गर्नु चाहिँ बहिनी अनलक्की हुनुहुन्छ कि स्पन्दनको लागि, खै के उहाँको चाहिँ नेटले साथ दिएन। स्पन्दन यति ठुलो युनिट छ स्पन्दन, सायद फेसबुक सञ्जालमा यति लामो यति ठुलो युनिट प्राय सबै लाइभ चलाउने सञ्जालसँग नहुन सक्छ। हाम्रो 22-23 जना त एडमिनै हुनुहुन्छ प्रायः सबैले चाहिँ समय मसँग भयो म पनि चलाउँथेँ। सबै आफ्नो ठाउँमा छन्, सबै चाहिँ प्रस्तुताहरू हुनुहुन्छ। एक्कासी चाहिँ आज नयाँ, त्यसो भए चाहिँ नयाँ प्रयोग गरौँ भनेर चाहिँ हजुर आउनुभयो। एकदमै कार्यक्रम भव्य एकदम सभ्य हुँदैछ। तर म पनि चाहिँ एउटा गजल चाहिँ पहिलो कार्यक्रम हो, पहिलो कार्यक्रममा अनेकौं गल्तीहरू हुन्छन्, चाहिँ भाषिक सुधारदेखि लिएर सम्पूर्ण चाहिँ एकदम त्रुटिहरू हुन्छन्। यसमा चाहिँ हजुरहरूले दिएका प्रतिक्रिया चाहिँ एउटा आशीर्वाद सम्झेर चाहिँ मैले स्वीकार गर्नेछु र हजुर छोटो परिचय राख्नु। सर अलि बिस्तारै चाहिँ जानु होला, चाहिँ भव्य भइरहेको छ कार्यक्रम। म चाहिँ लोचन पाण्डे लम्की चुवादश कैलाली यति बेला भारतको मुम्बईबाट एउटा गजल चाहिँ सुनाउँछु सर। भएन केही आब्दानी तिमीलाई सम्झेर, भएन केही आब्दानी तिमीलाई सम्झेर र सुक्दैन यो सिरानी तिमीलाई सम्झेर। भएन केही आब्दानी तिमीलाई सम्झेर र सुक्दैन यो सिरानी तिमीलाई सम्झेर। म रसिक अडिए तिम्रो सम्मानमा, म रसिक अडिए तिम्रो सम्मानमा, देखिनौ रोयो मुगलानी तिमीलाई सम्झेर।
र सुक्दैन यो सिरानी तिमीलाई सम्झेर। लोभिन्छु लालाहित हुन्छु तस्बिर छुन्छु, लोभिन्छु लालाहित हुन्छु तस्बिर छुन्छु, मेरो चढेछ जवानी तिमीलाई सम्झेर। चिना जानी तिमीलाई सम्झेर, मेरो चढेछ जवानी तिमीलाई सम्झेर। सोध्छु सोध्छु म प्रेम हुनेछ लगाव हुनेछ, सोध्छु म प्रेम हुनेछ लगाव हुनेछ, सोध्छु म प्रेम हुनेछ लगाव हुनेछ, झर्नेछु म राजधानी तिमीलाई सम्झेर। निहित सुगन्ध सौन्दर्य र कोमलता नहुने बो चिना जानी तिमीलाई सम्झेर। लोभिन्छु लालाहित हुन्छु तस्बिर छुन्छु, मेरो चढेछ जवानी तिमीलाई सम्झेर। म रसिक अडिए तिम्रो सम्मोहनमा, देखिनौ रोयो मुग्लानी तिमीलाई सम्झेर। भएन केही आब्दानी तिमीलाई सम्झेर, र सुक्दैन यो सिरानी तिमीलाई सम्झेर, र सुक्दैन यो सिरानी तिमीलाई सम्झेर। धन्यवाद सर। आहा, क्या मिठो, एकदमै हजुरका एकदमै गजलहरू एकदमै मन्त्रमुग्ध बनाउने हुन्छन् र वाचन शैली पनि चाहिँ हजुरको एकदमै एकदमै मिठो हुन्छ। र आज त झन् एकदमै जोरदार चाहिँ मेरो भाग्य भनौँ कि चाहिँ अब मैले मेरो भाग्य नै सम्झेको छु, हजुरको यति मिठो चाहिँ गजल सुन्ने चाहिँ अवसर मिल्यो र म एकदमै मन्त्रमुग्ध भएँ। र त्यस्तै अरू अग्रज्यूहरू गुरुवरहरू पनि मन्त्रमुग्ध हुनुभएको छ भन्ने पनि प्रतिक्रियाले जनाइरहेको छ सबैले। खासै म चाहिँ हतारमा हुन्छु है। अब चाहिँ आज चाहिँ कोठामै थिएँ, बिस्तारै भाषण गर्ने चाहिँ अवसर मिल्यो, नभयो भने म हतारमा भाषण गरेर हिँडेको हुन्छु। त्यो भएर चाहिँ किनभने परदेशी जीवन सबै कुरो चाहिँ हेर्नुपर्ने हुन्छ। धन्यवाद सर मलाई जोडिदिनु भएकोमा। कार्यक्रम सर एकदमै चाहिँ पर्दा पछाडि रहेर चाहिँ भरपुर साथ त दिएकै हुनुहुन्छ, हजुरले हमेसा दिनुहुन्छ र दिनुहुनेछ भन्ने आशा राख्दै र हजुरको साहित्यिक यात्रा एकदमै साहित्यिक यात्राले सगरमाथा चुमोस् भन्दै म चाहिँ पर्दा पछाडि राख्नेछु, अहिले अरू सर्जकतिर पनि लाग्नेछु। शुभरात्रि, शुभ पल, शुभ साहित्य। लोचन फुलको थुङ्गा सर हुनुहुन्थ्यो र स्पन्दनको एकदमै दरिलो खम्बा, एकदमै चाहिँ स्पन्दनमा चाहिँ लागि पर्ने व्यक्तित्व हुनुहुन्थ्यो र एकदमै मिठो गजल सुनाएर चाहिँ गइसक्नु भएको छ, हामी माझबाट छुटिसक्नु भएको छ। उहाँको साहित्यिक यात्राले चाहिँ सगरमाथा चुमोस् भन्दै म चाहिँ हाम्रै कुशल सञ्चालक दीप सागर सरलाई निम्त्याउने जमर्को गर्नेछु र त्यसपछि तमाम अग्रज्यूहरूलाई गुरुवरज्यूहरूलाई पनि म निम्त्याउने छु र धैर्य गरेर बसिदिनु होला। बनेको छ पहराले यो छाती मेरो, बगेको छ रगत नदीमा मेरो, पखेरो जन्मेटा कुरामा खेल्दै म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। एकदमै सर कार्यक्रम पढ्दामा आज हजियोस् दलसाई ठकुरी सरलाई चाहिँ एउटा प्रस्तोताको रूपमा स्पन्दनले पाउँदाखेरि अति नै खुसी लागेको छ सर, गर्व लागेको छ। कार्यक्रम भव्य भएको छ, सभ्य भएको छ, शालीन भएको छ सर। एकदमै चाहिँ बेजोड तरिकाले चाहिँ कार्यक्रम सञ्चालन गर्नुभएको छ सर। पक्कै पनि यो बसाइ, यो साथ, यो सामिप्यता सदा रहिरहनु पर्दछ सर। एकदमै खुसी लागेको छ सर। आराम हुनुहुन्छ? एकदमै आराम छु र हजुर पनि एकदमै कार्यक्रममा उपस्थित भएर आज जोडिदिनु भयो, एकदमै हृदयदेखि आभार व्यक्त गरेँ। चाहिँ मैले हजुर पनि एकदमै कुशल सञ्चालक हुनुहुन्छ, कार्यक्रम सभ्य र भव्य चलाउनुहुन्छ र आज हजुरलाई उपस्थित म सधैँ हजुर कार्यक्रम प्रस्तोता र म वाचक भएर जान्थेँ। आज हजुरलाई वाचक बनाइ म प्रस्तोता भएको देख्न पाउँदा एकदमै म चाहिँ आफूलाई भाग्यमानी ठानेको छु र छहरा गुरुवरले रिक्वेस्ट मिले जोड्नु होला भन्नुभएको छ। एकदमै गुरुवर म चाहिँ यहाँ दीप सागर गुरु यो चाहिँ रचनाबाट गइसकेपछि म हजुरलाई एकदमै निम्त्याउने कोसिस गर्नेछु, धैर्य भएर बसिदिनु हुन अनुरोध गरेँ। र दीप सागर सर एकदमै हजुरको मिठो रचना चाहिँ को लागि हामी एकदमै आतुर छौँ, एकदमै सुन्नको लागि। हजुर छोटो परिचय राखेर अगाडि बढ्नु होला।
साहित्यिक नमन यहाँहरू सम्पूर्ण यस स्पन्दनको बसाइलाई निहालेर रहनुहुने सम्पूर्ण तमाम आदरणीय साहित्यिक सर्जक अग्रज र समकालीन व्यक्तित्वहरूमा म दीपसागरको तर्फदेखि साहित्यिक नमन अभिवादन व्यक्त गर्न चाहन्छु। म यसै स्पन्दन कार्यक्रमको बुधबारे लाइभ श्रृङ्खला कार्यक्रम लिएर आउने गर्दछु र सबैले चिन्नुभएकै छ, बुझ्नुभएकै छ। र अब म कति पनि ढिलो नगरिकन मैले एउटा न्यायालयको ढोका भन्ने एउटा शीर्षकमा कविता मैले परारै साल कोरेको यो पुरानो कविता हो र यो अझै पनि यो कविताले न्याय पाउन सकेको छैन र जहिलेसम्म यो कविताले न्याय पाउन सक्दैन र म तहिलेसम्म यो कविता मेरो यो भनौँ न बोल्ने चाहिँ मेरो अभ्यास मेरो निरन्तर रहिरहनेछ। र मैले निर्मला पन्तको एउटा जुन खालको बलात्कार पछिको हत्या भयो र त्यस पछाडि उनको आमाले न्याय नपाएका उनको आँखाबाट कोरिएको कविता हो यो, यसरी बुझिदिनु होला भन्न चाहन्छु र कविता वाचन गर्ने अनुमति चाहन्छु सर। एकदमै एकदमै हजुर अगाडि बढ्नु होला, एकदमै गुनगुनाउनु होला, एकदमै यो समय हजुरको लागि। मेरा आँखाहरू कहिल्यै थाकेनन्, यी मेरा आँखाहरू कहिल्यै थाकेनन्, मैले वर्षौंदेखि यिनै आँखाका पानीहरू पुछिरहेकी छु। मेरा यी आँखाहरू कहिल्यै थाकेनन्, मैले वर्षौंदेखि यिनै आँखाका पानीहरू पुछिरहेकी छु। सायद एक पटक पुछेपछि त फेरि पुछ्न नपर्ने सायद कहीँ कतै छैन। हो, एक पटक पुछेपछि त फेरि पुछ्न नपर्ने सायद कहीँ कतै छैन। तर के गर्नु, यहाँ त खुसी पनि पुछिँदो रहेछ। जलसाई सर, यहाँ त खुसी पनि पुछिँदो रहेछ। हामी कोही पनि छैनौँ होला सायद जीवनमा जीवित रहेर अजम्भरी रहिरहन पाउने। सायद हामी त यहाँ कोही पनि छैनौँ होला अजम्भरी भएर कता गयो, जीवनभरि जीवित रहिरहन पाउने त हामी कोही पनि छैनौँ। मैले त मेरो छोरीको नाम र थरलाई मात्र जीवित गराउन खोजेकी थिएँ। मैले त मेरो छोरीको नाम र थरलाई मात्र जीवित गराउन खोजेकी थिएँ। तर यहाँका अजम्भरी भगवानहरूले मलाई त झन् कहिल्यै नमर्ने गरी एउटा मिठो उपहार दिनुभयो र त म खुसी नै छु र मैले दुःख कहिल्यै मानिन। म आफू बेचिएर पनि मैले न्यायको ढोका ढकढकाउन पनि सकिन, खुम्न आफ्नो खुसी फर्काउन पनि सकिन। म आफू बेचिएर पनि मैले न्यायालयको ढोका पनि मैले ढकढकाउन सकिन। मैले दिन रात भनिन, मैले मेरो खुसी फर्काउन सकिन। मलाई जिन्दगीले नै यस्तो ठाउँमा ल्याएर फर्काइदियो कि मलाई जिन्दगीले नै यस्तो ठाउँमा ल्याएर फर्काइदियो कि न चल्न सक्छु न बोल्न सक्छु। अब त मेरो न्यायालयको जिन्दगी नै बन्द भएको छ। अब त मेरो लागि न्यायालयको ढोका नै बन्द भइसकेको छ। हो, अब जबसम्म मेरो जिन्दगी जसरी मेरो बन्द भइसक्यो त्यसै गरी मेरो न्यायालयको ढोका पनि बन्द भइसक्यो, बन्द भइसक्यो, बन्द भइसक्यो, बन्द भइसक्यो। हस् सर। आहा, एकदमै हजुरको कति छिटै समय गएछ र कति छिटै यो कविता सिद्धिएछ। म एकदमै मन्त्रमुग्ध भएको थिएँ सर हजुरको यो कविता सुनेर। हो, त्यो पीडा एकै निर्मलाकी आमाको पीडा होइन, हजारौं नेपाली दिदीबहिनी सतीौँदेखि लुटिएकी चेलीको पीडा हो यो। यसमा हजुरले दिएको यो आवाज, यो कलम अब कसैले हतियारबाट चाहिँ युद्ध लडाइँ लडेका छन् त हामीहरूले चाहिँ कलमबाट लडेका छौँ। यो युद्ध सदैव चाहिँ जारी रहोस् हजुरको र ती तमाम नेपाली आमाले चाहिँ न्याय पाउन् भन्दै म अहिले हजुरलाई चाहिँ पर्दा पछाडि राख्नेछौँ र मिठा हजुरका रचनामा प्रतिक्रियाहरू आएका छन्। अग्रज गुरुवरले प्रतिक्रिया छोड्नु भएको छ। त्यो स्वरूप हजुर केही कोसेली छोड्न चाहनुहुन्छ भने हजुर अवश्य छोड्न सक्नुहुनेछ।
पक्कै पनि सर। सर्वप्रथम त मलाई यस शालीन कार्यक्रममा तपाईँले एउटा जोडेर जुन त्यो कवितालाई वाचन गर्ने चाहिँ यो महत्त्वपूर्ण अवसर दिनुभयो सर, यसका लागि आभारी छु। र स्पन्दन को यस कार्यक्रमलाई जो सबैले हेरेर मिठो प्रतिक्रिया दिनुभयो, म उहाँहरूको प्रतिक्रियालाई मैले यथा सम्मान चाहिँ मैले सम्बोधन पक्कै पनि गर्नेछु। र यस कार्यक्रममा धेरै सर्जक व्यक्तित्वहरू लाइनमा हुनुहुन्छ, उहाँहरूलाई पनि पालो दिनुपर्ने हुन्छ। त्यसकारण म पर्दा पछाडिबाट यहाँको साथ सहयोग र यो कार्यक्रम प्रतिको चाहिँ एउटा जिम्मेवारीमा म रहिरहनेछु। तबसम्मका लागि ओझेल पर्ने अनुमति चाहन्छु सर। एकदमै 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 हजुरलाई चाहिँ पर्दा पछाडि रहेर भरपुर साथ दिनुहुनेछ भन्ने आशाका साथ म चाहिँ हजुरलाई पर्दा पछाडि राख्नेछु। शुभरात्रि, शुभ पल हजुरको साहित्य यात्राले सगरमाथा चुमोस्। हाम्रो यो कुशल प्रस्तुता आदरणीय व्यक्तित्व दीप सागर सर हुनुहुन्थ्यो। एकदमै आगो कविता, म यसलाई आगो कविता भन्छु, एकदमै आगो कविता ल्याएर चाहिँ तमाम नेपाली आमाले नपाएको न्याय सम्बन्धी चाहिँ कलम चलाएर उहाँले एकदमै मन्त्रमुग्ध बनाउनु भएको छ। उहाँको साहित्य यात्रा चाहिँ एकदमै अगाडि बढोस् भन्न चाहन्छु। र म छहरा गुरुवरलाई जोड्ने छु, एड गरिरहेको छु। सकभर गुरुवर जोडी एडिटिङ देखाइरहेको छ। आज चाहिँ यो सौभाग्य प्राप्त हुनेछ भन्ने आशा गरेको छु मैले, छहरा गुरुवरलाई जोड्ने। हार्दिक नमन गुरुवर, हार्दिक नमन, एकदमै प्रणाम गरे स्वागत छ हजुरलाई यो कार्यक्रमको बसाइमा। म रसज्ञ छहरा वास्तविक नाम हरिप्रसाद ढकालको तर्फबाट हार्दिक नमन गर्दछु। मलाई जोडेकोमा भाइलाई पनि हार्दिक नमन गर्दछु। र म काउसती नगरपालिका वार्ड नम्बर 3 नवलपुरबाट यहाँ समक्ष आफ्नो रचना प्रस्तुत गर्ने अनुमति चाहन्छु। गुरुवर अगाडि बढ्नु होला, हजुरका रचना सुन्नका लागि कान आतुर छन्। मसँग यही अब मैले अहिले तयार पारे भनौँ, अब पहिले पुरानो हो रचना यहाँ ल्याएर राखेको छु। मैले अब बालोरी रचना गरौँ कि अब शिखरिणी छन्दको गरौँ, त्यही भएर मलाई त शिखरिणी पनि धेरै मनपर्छ र हजुरको त्यो बालोरी त्यो पनि धेरै मनपर्छ। हजुरको मर्जीले जो गुनगुनाउनुहुन्छ म त एकदमै दुइटै है त, पहिला बालोरी गर्छु त्यसपछि शिखरिणीको। ल हस् गुरु है। हजुर हजुर अगाडि बढ्नु होला गुरुवर। यही छ। बालोरी बुझी आउँछ। हो नानी हो नुनु गर नुनु आङ्ग गर्छु भनी बुझी आउँछ नि बुझी आयो लौ सुन करायो लैजान्छ उसले अङ्गर छ त्यसले सुक साक हैन खुना खुना हैन फेरि बुझी आए लान्छ है कराए छिटो नाना ओड हात खुट्टा मोड चुप चाप सुत बुझी भाग्छ फुत बौला धाउँछ न्याउनी आउँछ गर्छ भो कुटे
गर्दै नानी सुते गर्छ भौँ भौँ कुते गर्दै नानी सुते। मेरो बालोरी यतिमै सकिएको छ। एकदमै मिठो कार्यक्रम पस्किनु भयो, मन्त्रमुग्ध भयो। अब अर्को रचनाको प्रतीक्षामा छौँ गुरु। अर्को रचना अर्ती शिखरणीमा। अर्ती शिखरणी छन्द। पिता माता जन्मे यस जमिनमै पोत पहिले सबै बाजे पुर्खा हिँडडुल गरे है कठिनले तिमी हामी जन्म्यौ यस जमिनमै हेर अहिले हिँडौँ बाटो तिनकै अनुसरण गर्दै निजहिले हिँडौँ बाटो तिनकै अनुसरण गर्दै नि अहिले बुढापाका ठुला वचन जनका मान्नु सबले पढे लेखेका ती जनसित गरे मित्र रितले सुने वार्ता सत्सङ्ग गुरुजनका ध्यान गर्दै पुकारे एकाग्रै बनिकन सधैँ ईश भजदै पुकारे एकाग्रै बनिकन सधैँ ईश भजदै पिता माता तिम्रा गुरुजन सबै मान्ने हुन है सुने अर्ती पहिले बनिकन त एकाग्र धर है बुझे शास्त्रार्थैती गहनसित नै अध्ययनले बने आफै सानो सकल जनका सामु जहिले बने आफै सानो सकल जनका सामु जहिले
उठी आफै गर्ने नियमित सबै कार्य सक्दै सफा बन्ने पहिले तन मन सधैँ साफ रहँदै सधैँ सम्झे पहिले जगत जननी ईश भजदै पिता माता ढोगे गुरुजन सबै मान गर्दै पिता माता ढोगे गुरुजन सबै मान गर्दै सधैँ बोले मिठो मृदुल प्रिय बाणी सबसितै बने आफै ज्यादै हृदय सबै गौरवसितै कसैका सामुन्ने निडर बनने आँट खुब भई कसैलाई दोषी नभननु सबै प्रष्ट त नभए कसैलाई दोषी नभननु सबै प्रष्ट त नभए कसैलाई दोषी नभननु सबै प्रष्ट त नभए। मैले रचना गत पौष 5 गते रचेको रचना हो। यहाँ समस्या मैले आफ्ना रचना पेश गरेँ। एकदमै गुरुवर एकदमै दिनु हुन विनम्र अनुरोध गर्दछु। एकदमै गुरुवर हजुरले चाहिँ एकदमै कान पवित्र एउटा सिखेनडी एउटा चाहिँ अर्को यो बालापनको चाहिँ कविता सुनाएर एकदमै कान पवित्र र हृदय आत्मालाई एकदमै सन्तुष्टि दिलाउनु भयो र हजुरलाई यो मेरो चाहिँ चलाएको कार्यक्रममा स्पन्दनको परिवारभित्र निम्ति आएर हजुरका मिठो यो मुखार बिन्दुबाट यी पवित्र कविताहरू सुन्न पाउँदा एकदमै म हृदयदेखि आभार व्यक्त गर्दछु गुरुवर। फेरि आउँदा कार्यक्रमहरू पनि हजुर सदैव चाहिँ निहाल्नुहुनेछ पाल्नुहुनेछ भन्ने आशा राख्दै हजुरका चाहिँ रचनाप्रति मिठो प्रतिक्रियाहरू दिनुभएको छ तमाम अग्रजीवहरूले पनि। हजुर केही कसैले छोड्न चाहनुहुन्छ भने त्यो चाहिँ एउटा आशिष समान आशीर्वाद समान हुनेछ गुरुवर। मलाई सबभन्दा त पहिला त मलाई अब जोडिदिएकोमा म भाइप्रति हार्दिक आभारी छु र मेरो रचना सुनेर आफ्नो अमूल्य सुझाव दिनुहुने सम्पूर्ण स्रष्टालाई म हार्दिक नमन गर्दछु र आवश्यक सुझाव दिएकोमा झन् पछि गएर झन् ती कार्य र झन् राम्रो बन्दै जाने छु भन्दै यहाँ यो स्पन्दन परिवार र यो स्पन्दन नेपाली साहित्य स्पन्दनले अझै उत्कृष्टता हासिल गर्दै जाओस् भन्दै यो शुभकामना व्यक्त गर्दै यहाँ समस्याबाट ओझेल पर्दछु। हस् गुरुवर, शुभरात्रि, शुभ पल, शुभ साहित्य। हजुरका साहित्यिक यात्रा अझै चाहिँ सगरमाथा चुमोस् भन्दै म चाहिँ पर्दा पछाडि राख्ने छु हजुरलाई। रसज्ञ छाबर हुनुहुन्थ्यो, आज उहाँलाई
चाहिँ निम्त्याएर उहाँले एउटा मिठो दुईटा कविता चाहिँ एकदमै प्रफुल्ल बनाएर जानुभयो। उहाँलाई हृदयदेखि आभार व्यक्त गर्दै र म अब धेरै समय 11 पनि बजिसकेको छ र समयले नेटो काटिरहेको छ र ध्रुव गजुरेल गुरु पनि पाल्नु भएको छ र राजन गुरु पनि गुरुवर पनि पाल्नु भएको छ। म आज तमाम गुरुवरलाई चाहिँ निम्त्याउने रहर हुँदा हुँदै पनि चाहिँ मेरो मोबाइलले पनि चाहिँ सँगसँगै समय सँगसँगै मोबाइलले पनि नेटो काटिसकेको छ र 7% आइसकेको छ ब्याट्री र अझ पनि एक दुई चाहिँ अग्रजज्यूहरूलाई निम्त्याएर म बिदा हुनेछु भन्ने जानकारी गराएँ। म अहिले चाहिँ लक्ष्मी काफ्ले दिदीलाई चाहिँ एड गर्ने अप्सन देखाएको छैन र म अहिलेको यो बसाइमा चाहिँ लक्ष्मी काफ्ले दिदी गइसक्नु भएको छ र म अहिलेको यो बसाइमा कलमी लेखिदिनु होला चाहिँ हजुरको चाहिँ जोडिने अप्सन चाहिँ मैले देखेको छैन र ध्रुव गजुरेल गुरुवर पनि उपस्थित हुनुभएको छ। एकदमै धरहराको एकदमै अभियन्ता हुनुहुन्छ। उहाँलाई पनि हृदयदेखि आभार व्यक्त गर्दछौँ यो चाहिँ स्पन्दनको आगानीमा। हजुरले कलमी लेखिदिनु भयो एक दुईजना स्रष्टालाई अझै म निम्त्याउने जमर्को गर्नेछु र त्यसपछि म स्पन्दनको यो कार्यक्रमबाट बिट मारेर बिदा हुनेछु र आउँदा कुनै त्यस्तो किसिमको अब लक्ष्मी काफ्ले दिदीले कलमी लेख्नु भएको छ, म उहाँलाई चाहिँ जोड्ने जमर्को गर्नेछु। लक्ष्मी काफ्ले दिदीलाई चाहिँ एड गरिरहेको छु। आदरणीय व्यक्तित्वले चाहिँ कोसेली हार्दिक नमन दिदी। स्पन्दनको चाहिँ यो साहित्यिक यात्रामा हजुरलाई स्वागत छ। एकदमै हृदयदेखि आभार व्यक्त गर्दै निम्त्याउन पाइयो खुसी लाग्यो। सम्पूर्ण मनमुटुमा म नमन व्यक्त गर्दछु र ढिला नगरिकन हजुरको अनुमति पाए भने गजल अगाडि बढाउँछु भाइ। हस् अगाडि बढाउनु होला। चाहिँ मिठा गजल कोर्नुहुन्छ, मिठो चाहिँ गुनगुनाउनुहुन्छ र हजुर चाहिँ अगाडि बढ्नु होला। छोटो मिठो परिचय राखेर चाहिँ रचनाको साथ अगाडि बढ्नु होला दिदी। धन्यवाद भाइ। म लक्ष्मी काफ्ले पोखराबाट म गजल यसरी सुरु गर्छु। कर्मठ र पौरखीलाई हातै प्यारो जैले, कर्मठ र पौरखीलाई हातै प्यारो जैले, विश्राम सँगै सुस्ताउन रातै प्यारो जैले, विश्राम सँगै सुस्ताउन रातै प्यारो जैले, कर्मठ र पौरखीलाई हातै प्यारो जैले। पीडामा मलम हुने उनकै मिठो साथ, पीडामा मलम हुने उनकै मिठो साथ, सांसारिक मोहको जातै प्यारो जैले, सांसारिक मोहको जातै प्यारो जैले, रातै प्यारो जैले। सुन्दर तिम्रा नहेनाका इसारा नै काफी लाग्छ, सुन्दर तिम्रा नहेनाका इसारा नै काफी लाग्छ, एक अर्कोमा व्यक्त गर्ने बातै प्यारो जैले, एक अर्कोमा व्यक्त गर्ने बातै प्यारो जैले, सांसारिक मोहको जातै प्यारो जैले। कहिले आँसु कहिले हाँसो जीवनको चक्र नै हो, कहिले आँसु कहिले हाँसो जीवनको चक्र नै हो, जन्जालले घेरेपछि समस्याको खातै प्यारो जैले, जन्जालले घेरेपछि समस्याको खातै प्यारो जैले, एक अर्कोमा व्यक्त हुने बातै प्यारो जैले। म अन्तिम शेरमा छु भाइ। सँगसँगै भएपछि लात्ती लाग्न स्वाभाविकै हो, सँगसँगै भएपछि लात्ती लाग्न स्वाभाविकै हो, चिसिएको नाता भन्दा तातै प्यारो जैले, चिसिएको नाता भन्दा तातै प्यारो जैले, झन्झानले घेरेपछि समस्याको खातै प्यारो जैले, कर्मठ र पौरखीलाई हातै प्यारो जैले, विश्राम सँगै सुस्ताउन रातै प्यारो जैले। एकछिन दिदी एकछिन अन्तिमको शेर एकछिन दोहोऱ्याइदिनु हुन अनुरोध गरे हजुरलाई। सँगसँगै भएपछि लात्ती लाग्नु स्वाभाविक हो भन्ने शेर एकछिन अत्यन्तै खुब मन पर्यो, एकछिन त्यो दोहोऱ्याइदिनु। सँगसँगै भएपछि लात्ती लाग्नु स्वाभाविकै हो, सँगसँगै भएपछि लात्ती लाग्नु स्वाभाविकै हो, चिसिएको नाता भन्दा तातै प्यारो जैले, चिसिएको नाता भन्दा तातै प्यारो जैले, सँगसँगै भएपछि लात्ती लाग्नु स्वाभाविकै हो, चिसिएको नाता भन्दा तातै प्यारो। एकदमै दिदी एकदमै मिठो गजल ल्याएर
उपस्थित भइदिनु भयो। हजुरलाई चाहिँ हृदयदेखि आभार व्यक्त गरेँ र सम्पूर्ण स्पन्दन परिवार लगायत म मेरो व्यक्तिगत तर्फबाट पनि हजुरलाई एकदमै हजुरप्रति कृतज्ञता छु र हजुर सधैँ नियाली राख्नुहुन्छ स्पन्दनलाई, हजुर सधैँ उपस्थित भएर जनाइदिनुहुन्छ एकदमै खुसी लाग्छ। अझ पनि आउँदा कार्यक्रममा हजुरको यो साथ सपोर्ट रहनेछ भन्ने आशा राख्दै अहिले म चाहिँ बिदा गर्न चाहन्छु हजुरलाई। हजुरको यो साहित्यिक यात्राले सगरमाथा चुमोस् भन्दै शुभरात्रि दिदी, शुभ पल पर्दा पछाडि रहेर भरपुर साथ दिनु होला। लक्ष्मी काफ्ले दिदी हुनुहुन्थ्यो, एकदमै चाहिँ मिठो गजल ल्याएर उपस्थित भएर हामी माझ छुटिसक्नु भएको छ। उहाँको साहित्यिक यात्राले सगरमाथा चुमोस्, आउँदा दिनहरूमा पनि उहाँको साथ सपोर्ट नटुटोस्, स्पन्दन परिवारप्रतिको माया ममता सदैव रहोस् भन्न चाहन्छु। र म अन्तिम स्रष्टालाई चाहिँ अब निम्त्याउने छु। मेरो यो मोबाइलले हजुरसँग छुट्टिने मन त मेरो अझै पनि छैन। म पनि साहित्यतिर कलम चलाउने मान्छे हो र म एकदमै अत्यन्तै मन पराउँछु हजुरसँग यो घुलमिल साहित्य यात्रा सँगसँगै हिँड्न। र मेरो मोबाइलको चाहिँ ब्याट्रीले पनि चाहिँ नेटो काटिसकेको छ र म अन्तिम स्रष्टा चाहिँ केशर बोहराजीलाई उपस्थित गर्न गइसकेको रहेछ र एडिङ देखाइरहेको छ। उपस्थित हुनुहुनेछ भन्ने आशा राखेको छु मैले। हार्दिक नमन केशर सर, स्वागत छ हजुरलाई। एकदमै स्पन्दनको बसाइमा एकदमै मिठो गजल लेख्नुहुन्छ, उपस्थित भइदिनु भयो, हृदयदेखि आभार व्यक्त गरे आजको यो कार्यक्रममा। हजुर हार्दिक नमन सर, एकदम भव्य कार्यक्रम चलाउनु भएको छ, एकदम भव्य र सभ्य गर्नु भएको छ। म हृदयदेखि हजुरलाई म सलाम गर्न चाहन्छु। अनि यो हाम्रो स्पन्द कार्यक्रमका कुशल प्रस्तोता हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दछु सर। हस् सर, सानो परिचय राखेर रचनातर्फ लाग्नु होला। र मेरो यो मोबाइल 2%मा झडिसकेको छ, कोही बेला यो चाहिँ अफ हुने हो भन्ने कुरो जानकारी गराउँदछु र हजुरको रचनातर्फ लाग्नु हुन अनुरोध गरेँ मैले। मेरो नाम केशर बोहरा, अछाम जिल्ला सुदूरपश्चिम, हाल म भारतको नासिकबाट बोल्दैछु। मैले आज लक्ष्मीबाईले टोपी लगाउनु भयो, ढाका टोपी, त्यही भएर मैले गजल लेखेँ। म त्यो गजल सुनाउँदैछु सम्पूर्ण महानुभावहरूलाई। अवश्य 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 सुन्नेछु, आतुर छन् कान। खुकुरी र ढाका टोपी नेपालीको शान हो, खुकुरी र ढाका टोपी नेपालीको शान हो, वीर गोर्खालीको कदापि नहार्ने पहिचान हो, खुकुरी र ढाका टोपी नेपालीको शान हो। विघ्न बाधा जटिल कठिन आई परे तापनि, विघ्न बाधा जटिल कठिन आई परे तापनि, पछि नहट्ने महान पुरुषको राष्ट्रिय गान हो, खुकुरी र ढाका टोपी नेपालीको शान हो। हिमाल पहाड तराई मधेसवासीसम्म, हिमाल पहाड तराई मधेसवासीसम्म सबै नेपालीको मन मस्तिष्कमा चिन्जान हो, सबै नेपालीको मन मस्तिष्कमा चिन्जान हो, खुकुरी र ढाका टोपी नेपालीको शान हो। सर म अन्तिम शेरमा छु। एकदम कर्मठ जनताहरूको सूचनाको, स्वाभिमानी कर्मठ जनताहरूको सूचनाको सबैमा चेतना फैलाउने वीर गोर्खालीको कदापि नहार्ने पहिचान हो, खुकुरी र ढाका टोपी नेपालीको शान हो। एकदमै सलाम छ हजुरको, सलाम छ हजुरको यो गजललाई र हजुरको यो प्रतिभालाई। हजुरका आउँदा कार्यक्रमहरू पनि साहित्यिक यात्रा निरन्तर अगाडि बढोस् र हजुरको साहित्यिक यात्राले अझै सगरमाथा चुमोस् भन्दै म हजुरलाई चाहिँ पर्दा पछाडि राख्न अनुमति माग्दछु र भरपुर पर्दा पछाडि रहेर स्पन्दन कार्यक्रमलाई हमेसा हजुरले सदैव साथ दिनुभएको छ र दिनुहुनेछ भन्ने आशा राख्दै र शुभरात्रि भन्न चाहन्छु सर। ल हुन्छ सर, शुभरात्रि, शुभ पल सर, जय साहित्यिक सर। अझै धेरै सर्जक गुरुवरहरूले निहालिरहनु भएको छ। अझै पनि म एकदमै यो चार्जको नजिक आएर चाहिँ यो चार्ज कनेक्सन गरेर पनि मैले लाइभ चलाइरहेको छु आजको अवस्थामा र म अहिले 2 हात जोड्ने अवस्थामा छैन र तमाम अग्रजीवहरूले निहालेर स्पन्दनको शोभा बढाइदिनु भयो, आएर रचना आफ्नै चाहिँ
मुखार बिन्दुबाट चाहिँ प्रस्तुत गरिदिनु भयो। आउँदा कार्यक्रमहरूमा पनि हजुर यसरी उपस्थित हुनुहुनेछ र हामीलाई साथ सपोर्ट हमेसा मिल्नेछ भन्दै म अहिले यो कार्यक्रमबाट छुट्टिन चाहन्छु, बिड मार्न चाहन्छु। शुभरात्रि, शुभ पल, शुभ साहित्य, जय स्पन्दन सम्पूर्णमा।